सजाउनु छ देश सहकारी नै ग्रामीण विकास गर्ने बलियो आधार महिला उद्यम विकास अनि युवा स्वरोजगार सबै मिलिजुली गरौँ उन्नतिको कर्म स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म समानता र स्वाधीनताको भावनाले भरौँ आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ सहकारी दर्पण सहकारी दर्पण सहकारी दर्पण। नमस्ते, सहकारी दर्पण कार्यक्रमको तर्फबाट प्रत्येक शनिबार साँझ ठिक यही समयमा करिब 20 मिनट अवधिभर प्रस्तुत गरिने यो कार्यक्रममा हामीले सहकारीसँग सम्बन्धित विविध विषयवस्तुमा आधारित सामग्रीहरू प्रस्तुत गर्दै आएका छौं। सधैँझै स्वागत एवं सहकारी अभिवादन सम्पूर्ण दर्शक महानुभावहरूमा आजको अर्को नयाँ श्रृङ्खलामा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र अनुकरणीय सहकारी संस्थाको चिनारी प्रस्तुत गर्नेछौं। कार्यक्रम सुरु गरौं सहकारी गतिविधिबाट। ललितपुर जिल्लाको तडोका स्थित मनासलु बहुद्देश्य सहकारी संस्थाको 14औं वार्षिक साधारण सभा पुस 12 गते सम्पन्न भयो। साधारण सभाको उद्घाटन गर्दै राष्ट्रिय सहकारी संघका पूर्व अध्यक्ष दीपक प्रकाश बास्कोटाले संस्थामा सक्षम नेतृत्व रहेको हुँदा संस्था व्यावसायिक रूपमा अगाडि बढेको बताउनुभयो। उहाँले सहकारी क्षेत्रबाट राज्यलाई पुगेको योगदानको मूल्याङ्कन हुनुपर्ने बताउनुभयो। कार्यक्रममा राष्ट्रिय सहकारी संघका उपाध्यक्ष विजयराज घिमिरेले संघले सहकारीको नेतृत्व विकासका लागि स्वदेशी तथा वैदेशिक तालिमका लागि सहकारी कर्मीहरूलाई अवसर प्रदान गर्दै आएको बताउनुभयो। उहाँले सहकारी संघ संस्थाहरू सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसार सञ्चालन गर्नुपर्ने बताउँदै सहकारी संघ संस्थाहरूले संरक्षित पुँजीकोषको वितरण गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सहकारी विकास बोर्डका निर्देशक शिवप्रसाद घिमिरेले साधारण सभा सहकारीको सर्वोच्च निकाय हो भन्दै गत वर्षमा सम्पन्न भएका कार्यक्रमको समीक्षा गर्ने र भावी दिनका कार्यक्रम तय गर्ने दिन हो भन्नुभयो। उहाँले सदस्यहरूको सक्रियता, सञ्चालकहरूको इमान्दारिता र कर्मचारीहरूको क्षमताबाट नै सहकारी संस्था राम्रो हुने बताउनुभयो। समाजसेवी मथुरा प्रसाद घिमिरेले संस्थाले सदस्यहरूलाई ऋण लगानी गरी उद्योग व्यवसाय सञ्चालन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो। उहाँले संस्था सफल र नमुनाको रूपमा सञ्चालन भएकोमा खुसी व्यक्त गर्दै आफू सदस्य हुन पाएकोमा गर्व गर्नुभयो। जिल्ला सहकारी संघ लिमिटेड ललितपुरका अध्यक्ष माधव दुलालले संस्थाले पुर्याएको सेवाको प्रशंसा गर्दै बहुद्देश्य सहकारी संस्थाहरूले सदस्यहरूको पुँजी अझ बढी परिचालन गरी उत्पादनमा वृद्धि गराउनेतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। जिल्ला कृषि विकास कार्यालय ललितपुरका प्रसार अधिकृत लेशबहादुर केसीले यस संस्था मार्फत रासायनिक मलको वितरण सहज रूपमा भएको बताउँदै आगामी दिनमा पनि संस्थासँग मिलेर काम गर्ने बताउनुभयो। संस्थाका अध्यक्ष राजेन्द्र पौडेलको सभापतित्वमा सम्पन्न साधारण सभामा अध्यक्ष पौडेलले संस्थाको गत वर्षको प्रगति प्रतिवेदन र चालू वर्षका लागि प्रस्तावित कार्यक्रम र बजेट प्रस्तुत गर्नुभएको थियो। संस्थाका उपाध्यक्ष दीपराम महर्जनले स्वागत गर्नुभएको कार्यक्रममा संस्थाका सचिव अर्चना अमात्यले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब राख्दैछौ काभ्रे पलाञ्चोक जिल्लाको पनौती स्थित ज्योति मिरमिरे सामूहिक बचत तथा ऋण सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलाप र यसले समाजमा पारेको प्रभाव आजको संस्था चिनारीमा। काभ्रे पलाञ्चोक जिल्लाको पनौती नगरपालिका वडा नम्बर 11 स्थित यो ज्योति मिरमिरे सामूहिक बचत तथा ऋण सहकारी संस्था आफ्ना विभिन्न क्रियाकलापको माध्यमबाट आज अलग परिचय स्थापित गरी सहकारी क्षेत्रमा नमूना बनाउने प्रयासमा अग्रसर रहेको पाइन्छ। आफ्ना सदस्यहरूको आर्थिक तथा सामाजिक अवस्थालाई सुदृढ बनाउने प्रमुख उद्देश्यका साथ सहकारी व्यवसायलाई आधुनिक, वैज्ञानिक र विश्वसनीय बनाउँदै सदस्यलाई प्रदान गर्दै आएको सेवाको स्तर वृद्धि गर्ने प्रयासमा जुट्दै आएको छ। संस्था समग्र वित्तीय अवस्थालाई प्रभावकारी परिमार्जन गर्ने
तथा संस्थागत सुदृढीकरण गरी व्यवस्थापकीय क्षमता बढ़ाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा उदाहरणीय सहकारी संस्थाको रूपमा स्थापित गर्ने सोचका साथ करिब 1 वर्ष अगाडि स्थानीय 4वटा सहकारी संस्थाहरू एकताबद्ध भई जुटेर ज्योति मिरमिरे सामूहिक बचत तथा ऋण सहकारी संस्थाको रूपमा समुदायमा कार्य गर्दै आइरहेको छ। पहिला ज्योति साकुस मात्रै थियो, पछि हामीले ज्योति मिरमिरे सामूहिक महिला साकुस जागृति नगर साकुस बीच 4वटा संस्था एकीकरण गरेर चाहिँ हामीले विशेष साधारण सभा गरे पश्चात हाम्रो साधारण सभापछि भर्खरै एउटा सञ्चालक समिति गठन भएको छ र सञ्चालक समितिले हामीले गएको कार्ययोजना यो वर्षको कार्ययोजना बजेट हामीले बनाएका छौं। हामीले विशेष गरी यो वर्ष चाहिँ संस्थाको 3 वर्षीय रणनीति योजना बनाउने 1 वर्षभरिकै कार्यक्रम हामीले बुकमा तयार दिइसकेका छौं। हामीले शिक्षाका तालिमका अनि ऋण एसोसिएसन अन्तर्क्रिया लगायतका विविध कार्यक्रम अनि संस्थाको विभिन्न पोलिसीहरूलाई चाहिँ परिमार्जन गरेर नयाँ परिमार्जन गरेर पोलिसीहरूलाई अपडेट गर्ने काममा हामी अगाडि बढ्छौं यो वर्ष। अनि यो वर्ष चाहिँ विशेष गरी हामीले पुँजीवृद्धिका कार्यक्रमहरूलाई पनि अगाडि सारेर संस्थालाई एउटा नमुना बनाउनको लागि नेस्कुनसँग समन्वय गरेर चाहिँ प्रोबेसन एक्सेसका कार्यक्रममा हामी सहभागी बन्ने सोच गरिरहेका छौं। यस क्षेत्रमा सहकारी संस्थाले महिलाहरूलाई बढ़ीभन्दा बढ़ी सक्रिय गराई उनीहरूमा सिलाई बुनाई जस्ता सिपको विकासका साथै उद्योग तथा विभिन्न कृषिजन्य व्यवसायमा शरीक गराउने प्रयास स्वरूप नै संस्थामा महिलाहरूको सहभागिता उल्लेखनीय रूपमा रहँदै आएको पाइन्छ। विभिन्न 4वटा सहकारी संस्थाहरू बीच एकीकरण हुनु पूर्व ज्योति बचत तथा ऋण सहकारी संस्थाको नामबाट 2056 सालमा स्थापित सहकारीले सञ्चालन गर्दै आएको कार्यक्रमबाट पनि पुष्टि भएको देखिन्छ। 59 सालबाट लघुवित्त कार्यक्रम सुरुवात गरेपछि हामीले चाहिँ लगभग 30 वटा भन्दा बढी समूहहरू बनायौं। त्यसमा 1000 भन्दा बढी सदस्यहरू हामीले बनाइसकेपछि हामीले हाम्रो संस्था मार्फत चाहिँ बढीभन्दा बढी महिला सदस्यहरू हुनुहुन्थ्यो लघुवित्त कार्यक्रम मार्फत। उहाँहरूलाई चाहिँ सिलाइ बुनाइका कार्यक्रम, साबन बनाउने कार्यक्रम, लोकल हाम्रो कृषि सम्बन्धी नै भएको आधारले गर्दा हामीले कृषि सम्बन्धीका कार्यक्रमहरू सञ्चालन गर्यौं र सहकारी हाम्रो भित्र रहेका सदस्यहरूको नेतृत्वको विकासको लागि शिक्षा र तालिमको कार्यक्रमहरू सञ्चालन गर्यौं र त्यो 59 सालदेखि सुरुवात भएको अहिले पनि निरन्तरता हामीले एकजना स्टाफलाई चाहिँ हरेक बस्ती बस्ती र समूहहरूमा चाहिँ पठाइरहेका छौं। एकल रूपमा सञ्चालन हुँदै आएको ज्योति लगायत 4वटा सहकारी संस्थाहरू बीच भएको एकीकरणबाट अहिले संस्था अझै सबल बन्न पुग्नुको साथै कार्यक्रमहरू सञ्चालनमा अझै सहज र प्रभावकारी बन्न गएको महसुस गरिएको छ। मूल रूपमा पनौती नगरपालिका तथा आसपासका गाउँ विकास समितिलाई आफ्नो कार्यक्षेत्र बनाएको यो ज्योति मिरमिरे बचत तथा ऋण सहकारी संस्थाका सदस्यको आर्थिक पक्ष सबल बनाई उनीहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याई सामाजिकीकरणमा पनि आफ्नो भूमिकालाई सक्रिय बनाउने प्रयास गर्दै आएको पाइन्छ। यिनी हुन् चमेली बस्नेत। विगत 2 वर्ष अघिबाट व्यावसायिक रूपमा तरकारी खेतीमा सक्रिय रहँदै आएकी छिन्। यस वर्ष 3,50,000 को तरकारी बेचेको बताउने यिनले संस्थाबाट 5 लाख रुपैयाँ ऋण लिई व्यवसाय थालेकी हुन्। यसरी व्यवसाय गर्न थालेपछि कसैको आश गर्न नपरेको, घर व्यवहार चलाउन, केटाकेटीको पढ़ाई खर्चको साथै ऋण किस्ता तिर्न पनि कुनै गाह्रो नभएको बताउँछिन्। पहिलाको अवस्थामा एकदम 2-4 पैसा खर्च गर्न नि एकदम गाह्रो हुन्थ्यो। अब अहिले तरकारी बेच्नले गर्दाखेरि 2-4 पैसा खर्च गर्न सजिलो भइरहेको छ। अब उहाँसँग पैसा माग्नु पर्दैन, आफैले तरकारी बेच्दै आफ्नो घर चलाउन नि राम्रो भइरहेको छ। कोहीसँग माग्नु पर्दैन, तरकारी बेच्ने अब यसो बेला बेला किस्ता तिर्ने खुसी छु। यसरी विभिन्न किसिमका तरकारी खेती गरेपछि राम्रो फाइदा भएको बताउने चमेली बस्नेत सहकारी संस्थाबाट ऋण लिएर अझै 5 वटा टनेल थप्ने विचारमा छिन्। यिनी हुन् तरकारी तथा दूध व्यवसायी कोमल काफले। जीवन निर्वाहको लागि अनेकौं दुःख र हण्डर झेलेका यिनले पछिल्लो समयमा सहकारी संस्थाको सदस्यता लिई ऋण झिकेर तरकारी व्यवसाय शुरू गरेका हुन्। दैनिक 700-800 रुपैयाँ आमदानी हुने बताउने यिनले घडेरी जोडिसकेका छन्। केटाकेटी पढाउनदेखि घरायसी व्यवहार सबै यसैले धानेको बताउँछन्। पहिला हामीले व्यवसाय गर्दाखेरि सहकारीमा ऋण झिक्दाखेरि 3000 रुपैयाँ थियो हाम्रो। पहिला सुरुमा हामी 325 रुपैयाँ राख्ने गरेका थियो।
25 जनाबाट बनेको। अहिले उपलब्धि भनेको मेरो लक्ष्य बच्चा पढाउने लक्ष्य थियो, बच्चा पढाइयो अनि अलिअलि आफूले घनेरी सानो किनियो, यस्तै निर्वाह भइरहेछ। विगत 12 वर्ष अघिबाट फोटो स्टुडियो सञ्चालन गरी आएका यिनी हुन् सीताराम तुलाधर। पछिल्लो समयमा सम्बन्धित सिप सिकेर सहकारीको सदस्यता लिई संस्थाबाट ऋण पाएको कारण आफ्नो व्यवसायलाई अझ विस्तार गर्न सजिलो भएको बताउँछन्। यो हामीले ज्योति बचतबाट हामीले यो पुरा प्रोसेस गरेर मिलाएर हामीले टिमबाट ऋण लिएर काम सुरु गरेको थियो। पहिला काम थिएन, सिप थिएन, अनि त्यो सबै पुरा ट्रेनिङहरू सबै लिएर भयो, तर पैसा अभाव भयो। त्यो पैसा कहाँबाट लिउँ भनेर कुरा गर्दा हामी सल्लाह गर्नु ज्योतिबाट लिउँ भन्ने कुरा भयो हाम्रो। त्यहाँबाट सबै मिलाएर हाम्रो काम यस्तो गर्ने भनेर हामीले जुन अनुभव सुनाउँदा हामीलाई ऋण दिने भयो। ऋण त्यहीँबाट दिएपछि हामीले काम सुरु गरेँ। बिस्तारै गर्दा अहिले 10-11 वर्षसम्म हामीले राम्रो प्रगति गऱ्यौँ। जग्गा जमिन अलिअलि घर बनायौँ, बच्चाहरूलाई स्तरीय शिक्षा दियौँ, घर परिवारमा पनि सबैलाई हामीले राम्रो व्यवहार गऱ्यौँ, राम्रो सबैको पास के भन्छ यो घर रेखदेख हेर्ने सबै काम राम्रो भयो। सहकारी संस्थामा आबद्ध रही व्यावसायिक विकासको लागि ऋण प्राप्त गरेर आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउन सफल सदस्यहरू यहाँ प्रशस्तै रहेको भनाइ पाइन्छ। पनौती नगरपालिका क्षेत्रभित्रका 4वटा सहकारी संस्था बीचको एकीकरणले नगरपालिका तथा आसपासका गाउँ विकास समितिका विपन्न वर्गहरूको उत्थान गर्ने मूल अभिप्रायका साथ सञ्चालन गरिएको लघुवृत्त कार्यक्रम निकै प्रभावकारी भएको देखिएको छ। मेनली हामीले चाहिँ सदस्यहरूको लघु व्यवसायमा हामीले ऋण लगानी गरिरहेका छौँ। समूहगत रूपमा संगठन गरेर भैँसी पालन, बङ्गुर पालन, तरकारी खेती जस्ता क्षेत्रहरूमा ऋण लगानी गरेका छौँ भने केही हामीले व्यावसायिक ऋणहरू पनि लगानी गरेका छौँ। त्यो चाहिँ अलिकति व्यापार व्यवसायमा लाग्ने सदस्यहरूलाई चाहिँ टार्गेट गरेर लगानी गरिरहेका छौँ। हाम्रो संस्थाले गरेको जुन लगानीलाई चाहिँ परिचालन गरेर उहाँले आफ्नो व्यवसायलाई सानोबाट ठुलो बनाइरहनु भएको छ। यस हिसाबले गर्दाखेरि उहाँहरूको जीवनस्तर, आर्थिक स्तर चाहिँ माथि उकासिया छ। त्यो चाहिँ सकारात्मक प्रतिफल नै हो। सहकारीले चाहिँ जुन उहाँहरूको एउटा जीवनस्तर उकास्नको लागि जुन महत्त्वपूर्ण भूमिका खेलेको छ, त्यसमा चाहिँ हाम्रो ज्योति मिरमिरे सामूहिक साकोसले पुर्याएको योगदान चाहिँ उत्कृष्ट छ भन्ने मलाई लागेको छ। एक अर्काको परिपूरकको रूपमा मानिएको संस्था र सदस्य सबल र सक्षम हुनको लागि व्यवस्थापनले महत्वपूर्ण भूमिका खेल्ने हुँदा सहकारी संस्थाले सञ्चालन गर्ने हरेक क्रियाकलापलाई व्यावहारिक तथा पारदर्शी बनाउनु पर्नेतर्फ पनि संस्था चनाखो रहेको पाइन्छ। यसका लागि सम्बन्धित समितिलाई मुख्य जिम्मेवारी प्रदान गरी कुनै पनि असहज अवस्थाको समाधान गर्न तत्काल पहल गर्नेतर्फ संस्थाले ध्यान दिँदै आएको छ। हामीले कार्यालयसँग हामीले समन्वय गरेर कार्यालयमा हुने हरेक दैनिक गतिविधिहरू, आर्थिक गतिविधिहरूको रिपोर्ट लिने र मासिक रूपमा ती रिपोर्टहरूलाई अध्ययन गरेर सञ्चालक समितिको बैठकमा हामी पेश गर्छौँ र त्यहाँ कुनै त्यस्ता खालका कमी कमजोरी गल्तीहरू देखा पर्यो भने हामी तत्कालै ती विषयहरूलाई सच्याउनको लागि कार्यालयमा र लेखा समितिको तर्फबाट सञ्चालक समितिमा पनि हामीले चाहिँ ती कुराहरू जानकारी गराउँछौँ र अब केही समस्याहरू अप्ठ्यारा पर्दाखेरि त्यसलाई हामी त्यसरी समाधान गर्ने गरेका छौँ। समुदायको आर्थिक तथा सामाजिक विकासका लागि स्वयं स्थानीयहरूलाई सहकारीमा ऐक्यबद्ध गराई सहकार्यको माध्यमबाट गरिएको प्रयास धेरै हदसम्म सफल र प्रभावकारी देखिएको छ नै। तर यदाकदा सहकारी क्षेत्रमा देखिएका विकृतिले आम जनमानसमा पारेको नकारात्मक प्रभावतर्फ संस्था संवेदनशील रहँदै आएको देखिन्छ। सदस्यहरूको बचतलाई सुरक्षित बनाउनेतर्फ कस्तो सजगता अपनाइएको छ त भन्ने हाम्रो सामान्य जिज्ञासामा संस्थाका कोषाध्यक्ष यसको लागि हामी निकै नै सजग छौँ। किन भन्दाखेरि तपाईँको कोषको लागि हामी सेन्सिटिभ भएरै यो आर्थिक प्रशासन नीति हामीले लागू गरेका हौँ। यसमा सानो सानो कुराहरू खर्च गर्नेदेखि लिएर तपाईँको चाहिँ क्यासको नगदको कारोबार भएको हुनाले आर्थिक प्रशासन नीति चाहिँ चुस्त दुरुस्त हुनुपर्छ भनेर हामीले नीति नियम लागू गरेर उहाँहरूले पनि त्यही अनुसार हामीले चाहिँ जिम्मेवारी दिएका छौँ। सहकारीको मूल भावना अनुरूप
सदस्यहरूलाई प्रदान गर्दै आएको सेवा विस्तार तथा कार्यक्षेत्रलाई फराकिलो बनाउँदै लैजाने प्रयास स्वरूप यस ज्योति मिरमिरे सामूहिक बचत तथा ऋण सहकारी संस्थाको मूल कार्यालय बाहेक 2वटा सेवा केन्द्र विस्तार समेत गरी कार्य गर्दै आएको छ। 4800 भन्दा बढ़ी सदस्यहरू रहेको यस संस्थाले अहिले 1 रोपनी जमिनमा बनेको आफ्नै यो भवनमा रही कार्य गर्दै आएको छ। यसबाट संस्थालाई वित्तीय क्षेत्रमा भरोसा दिलाउन अझै बल मिलेको भनाइ पनि पाइन्छ। संस्थाको उद्देश्य अनुरूप सफलताको लागि ठोस नीतिको आवश्यकतातर्फ ध्यान पुर्याउँदै आएको बताउने संस्थाका पदाधिकारी संस्था सञ्चालनमा सुशासनले महत्वपूर्ण भूमिका खेल्नेतर्फ जोड़ दिन्छन्। संस्थालाई चाहिँ सुशासनमा ल्याउनु पर्ने रहेछ। पोलिसी बनाएर चाहिँ सञ्चालन भयो भनेदेखि आपसै कुराहरू पोलिसीलाई परिमार्जित गर्दै ल भने एउटा सुरुवात त्यहाँबाट हुन्छ र हामी जनसमुदायमा आधारित सदस्य केन्द्रित संस्था बनाउनुपर्छ। त्यसको लागि चाहिँ सहकारी संस्था सँगसँगै बचत तथा ऋणको कार्यक्रम नभइकन सामाजिक क्रियाकलापलाई सहित अगाडि बढाउँदै र संस्थालाई सम्पूर्ण सदस्यहरूलाई एकरूपता सञ्चालक समितिको टिमलाई चाहिँ एकरूपता कायम गर्दै दक्ष व्यवस्थापनको निर्माण गर्दै दक्ष व्यवस्थापनलाई संस्थामा राखेर लग्यो भने क्रमिक रूपले संस्था सुधार पनि हुन्छ र त्यहाँको पुँजीवृद्धि कार्यक्रम पनि हुन्छ र समय सान्दर्भिक अनुसार समय अनुसार चाहिँ पुँजीवृद्धि कार्यक्रमलाई अगाडि लानुपर्ने हुन्छ र संस्थाले आफ्नो सहकारी संस्थाहरूले चाहिँ संस्था चलाउनलाई नमुना बनाउनको लागि चाहिँ आफ्नो नीतिहरूलाई बनाउँदै र आफ्नो हरेक सञ्चालक समितिको मिटिङमा संस्थाको आर्थिक गतिविधिको बारेमा पल्स अनुसार विश्लेषण गर्दै अगाडि लग्यो भने त्यसमा कमी कमजोरी कुराहरू पनि भेटिन्छन्, सुधार्नुपर्ने कुराहरू पनि हुन्छन्। त्यसको आधारमा गाइडलाइन गरेर अगाडि जाँदाखेरि संस्थालाई नमुना बनाउन सकिन्छ जस्तो लाग्छ मलाई। सहकारी भित्रको सहकार्यको रूपमा देखिएको 4वटा सहकारी संस्था मिली बनेको यो ज्योति मिरमिरे बचत तथा ऋण सहकारी संस्थाले एकीकरण पश्चात देखाएको आत्मविश्वास तथा कार्यगत क्षमता र गतिलाई नियालेर हेर्ने हो भने निश्चय नै समान उद्देश्य र कार्यक्षेत्रको दृष्टिले हाराहारीमा रहेर क्रियाकलाप सञ्चालन गर्दै आएका सहकारी संस्थाहरू बीचको एकता फलदायी रहनेमा आशा राख्न सकिन्छ। दर्शकवृन्द, तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? यस बारेमा हामीलाई सुझाव र सल्लाह अवश्य नै पठाउनु हुनेछ भन्ने आशा लिएका छौं। प्रतिक्रिया पठाउनको लागि हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड पुल्चोक ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल cooptesk@gmail.com। हाम्रो वेबसाइट हो www.nctv.org.np। हवस् त, आजको निर्धारित समय सकिने लागेको छ। आगामी शनिबार साँझ 6:05 विविध सामग्रीका साथ भेट्ने बाचा गर्दै आजको सहकारी दर्पण कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौं। नमस्ते, जय सहकारी।